हामीसित अब अर्को हामीसित 4 भेरिएबल म्यापिङ भन्ने कन्सेप्ट छ हैन र यो लास्ट सिलेबस हो यसको म्यापिङको चाहिँ। हुन त अरू पनि छ 5 6 7 कति कति होला हैन, तर हाम्रो सिलेबसमा चाहिँ 4 भेरिएबल छ मात्रै छ है। यसमा कसरी गर्ने भने 4 इनपुट भन्नाले 4 वटा इनपुट छ भने 2 रेज द पावर n गर्दाखेरि कति हुन्छ त भन्नु त? 16 हुन्छ सर। 16 वटा हुन्छ। अनि 16 वटा भएपछि अब हामीले म्यापिङ गर्दाखेरि हैन 4 वटा 4 वटा गर्दै बक्सहरू बनाउनु पर्ने हुन्छ। जस्तै मेरो स्क्रिनमा हेर्दै हुनुहुन्छ होला। र यसमा बनाउने रुल्स चाहिँ कस्तो हो भने जस्तै हामीले दुईटा मुनि लिनुपर्ने हुन्छ, दुईटा माथि लिनुपर्ने हुन्छ, जुनसुकै लिनु हैन, तर दुईटा मुनि दुईटा माथि। र हामीलाई थाहा छ दुईटाको इनपुट हुँदाखेरि के हुन्छ त 0 0 0 1 अनि के लिनुपर्छ पहिलो सुरुमा 1 1 अनि 1 0। त्यस्तै गरेर यतातिर पनि हामीले 1 1 अनि 1 0 लिन्छौँ। अब यहाँ हेर्नु त 0 0 0 1 1 1 अनि 1 0। यहाँ पनि त्यस्तै 0 0 0 1 1 1 अनि 1 0। अब यसको हामीले बक्समा लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ भने 0 लाई कम्प्लिमेन्ट भनेर मान्नु भयो भने सपोज 0 0 सुरुमा हुन्छ हैन, w बार x बार y बार z बार, यो हाम्रो के हो त 0। त्यस्तै गरेर हामीले 0 0 अनि 1 0 लिनु पर्यो भने के गर्नु 0 0 सुरुमा लेख्नु w बार x बार अनि y बार अनि z, यो चाहिँ हाम्रो 1। अर्को हाम्रो 0 0 अनि 1 0 भनेपछि w बार x बार अनि y अनि z बार, यो चाहिँ हाम्रो 2। अर्को 3 हाम्रो यहाँ हुन्छ, यो रिप्रेजेन्ट गर्नु कपीमा अहिले नै गर्नु 0 1 2 3 4 5 6 7। अब यहाँ 7 आइसकेपछि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, यहाँ मुनितिर लिनु है 8, मुनितिर 8 लिनु होला। 8 9 10 11 12 13 अनि यतातिर 14 अनि यतातिर 15। बुझ्नु भयो? यो जम्मै बक्समा लेख्नु त, यो लेख्न आउँछ? र यसमा चाहिँ हामीले के टर्म 4 मा चाहिँ एउटा कुरा याद गर्नु होला, यो हाम्रो दुईटा मुनि जुन रो छ हैन त्यो चाहिँ w मा कमन छ। हेर्नु त 1 1 छ भनेपछि यहाँ w हुन्छ। पुरै हरिजेन्टली हेर्नु भयो भने यो दुईटैमा हाम्रो के छ त कमन w। त्यस्तै गरेर तपाईले भर्टिकलमा हेर्नु भयो भने तपाईले यो दुईटैमा के भेटिन्छ z, z कमन हुन्छ। त्यस्तै गरेर हामीले यतातिर राइट तिरबाट हेर्नु भयो भने यो दुईटामा x कमन हुन्छ हैन। अर्को हाम्रो यतातिर हेर्नु भयो भने लास्टको भर्टिकली दुईटा हेर्नु भयो भने y कमन हुन्छ। बुझ्नु भयो? हेलो। र त्यही भित्र पनि m0 m1 m2 लेख्दिदा हुन्छ, यही भित्र पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। यो कसरी 4 भेरिएबल म्यापिङ गर्ने बुझ्नु भयो? र तपाईको एक्जाममा यो 4 भेरिएबल म्यापिङ नै आउँछ, 2 भेरिएबल लगभग दिदैन हैन कसैले पनि, त्यो सिम्पल हुन्छ। 3 भेरिएबल र 4 भेरिएबलमा कम्पेयर गरेर तिनीहरुले दिएको हुन्छ। हेलो। यस सर गर्दैछु लेख्न। ए ल यहाँ हेर्नु तपाईले छिटो लेख्नको लागि म टेक्निक के भन्छु भने यहाँ 0 0 भेट्नु भयो नि, यो wx को 0 0
भनेपछि सबैमा WX कम्प्लिमेन्ट W कम्प्लिमेन्ट X कम्प्लिमेन्ट W कम्प्लिमेन्ट X कम्प्लिमेन्ट W कम्प्लिमेन्ट X कम्प्लिमेन्ट तपाईले रो तरिकाले चाहिँ लेख्नु कि अलिक छिटो हुन्छ नभए एक्जाममा तपाईको म्याक्सिमम यसमा टाइम पाउने भनेको 5 मिनेट मात्रै हो एक्जाममा यसमा यसलाई सल्भ गर्नको 5 मिनेट भन्दा 6 मिनेट पनि पुग्नु भयो भने अर्को क्वेशन भ्याउनुहुन्न र यसलाई जहिले पनि घडी हेरेर नै सल्भ गर्नु वर्ष छिटो भन्दा छिटो सल्भ गर्न प्रयास गर्नु होला बुझ्नुभयो यो अरु जस्तै हुँदैन हिसाब गर्ने जति आउँछ 10 मिनेट लागोस् आधी घण्टा लागोस् त्यस्तो होइन तपाईले टाइम बाउन्ड राख्नु बरु सुरु चोटी गर्दाखेरि आधी घण्टा हुन सक्छ हैन त्यहाँदेखि फेरि दोस्रो चोटी गर्नुभयो भने 20 मिनेटमा फेरि तपाई गर्दाखेरि 15 मिनेटमा अनि 10 मिनेट अनि लास्टको 5 मिनेट यदि राम्ररी प्र्याक्टिस गर्नुभयो भने यो 1 मिनेटमा सक्छ सर यो चार्ट टाइप होइन तलपट्टि 0 M0 M1 M2 यतापट्टि त्यही रहेछ हैन हजुर यहाँ चाहिँ चेन्ज गर्दाखेरि चाहिँ M7 जब पुग्नुहुन्छ लास्टमा चाहिँ M8 लेख्नु पर्ने अनि त्यो 8 9 अनि 10 यतापट्टि 11 अनि त्यहाँदेखि 12 13 14 अनि बल्ल 15 यहाँ मुनिदेखि सुरु गर्नुपर्छ यहाँ सकेपछि यसरी हुँदै फ्लो हुँदै आउँछ र तपाईले यहाँ 0 0 देख्नु भयो भने W बार X बार यो जम्मैमा हाल्दिनु फेरि 0 1 देख्नु भयो भने W बार X जम्मैमा हाल्दिनु फेरि 1 1 देख्नु भयो भने WX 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 त्यस्तै 1 0 देख्नु भयो भने WX बार WX बार WX बार WX बार सक्यो अब चाहिँ तपाईले यतातिर हेर्नु भर्टिकली 0 0 देख्नु भयो भने Y बार Z Y बार Z Y बार Z जम्मै कमन फेरि तपाई Y बार Z गर्दै अनि यता 1 1 देख्नु भयो भने YZ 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 त्यसरी गर्नु भयो भने फास्ट एचिभ हुन्छ त्यसरी गर्नु भयो भने तपाईको मिस्टेक पनि नहुन सक्छ बारहरुमा हैन नभए त्यो आफैले गर्दै गयो भने 0 0 0 1 गर्दै गयो भने चाहिँ कहीं छुटो भने बिग्रिन्छ तपाईको बुलन फंक्सन चाहिँ बेग्लै आउन सक्छ भयो यो नम्बरिङमा कन्फ्युज नहुनु होला है 8 9 10 11 12 13 14 अनि 15 सो यो WZ XY चाहिँ कमन भएर लिएको हो हजुर करेक्ट यहाँ हेर्नु त 1 1 छ नि त अब यहाँ हामीले यो लेख्दाखेरि के हुन्छ भने भिजनेबल हुन सक्छ क्या भोलि तपाईले कहीं W देख्ने बित्तिकै W बार बाइक भनेपछि यो रोमा पर्ने भयो भनेर बुझ्यो नि त
अनि स्वाट यही रोमा मात्रै चेक गर्न पाएँ। कहीँ जेठ देख्ने बित्तिकै क्वेसनमा ओहो यो दुईटा रोमा पर्ने रहेछ भनेर देखिहाल्नु। यो दुईटा रो बाहेक अरू रोमा पर्दै पर्दैन। त्यस्तै गरेर एक्स देख्नुभयो भने यो यो हैन यो दुईटा रोमा पर्ने रहेछ भनेर थाहा पाइहाल्नुहुन्छ। त्यस्तै गरेर वाइ देख्नुभयो भने यो दुईटा रो बाहेक अरू कहीँ पनि छैन। तपाईले डेटा फिल गर्दाखेरि धेरै सजिलो हुन्छ अनि डेटा रिट्राइभ गर्दाखेरि पनि धेरै सजिलो हुन्छ हैन। फंक्सन्सहरु बनाउँदाखेरि पनि तपाईलाई सजिलो पर्छ। अब यो कुनै पनि बक्समा हैन जस्तै एक्स को हेर्दै छु भने कुनै पनि बक्समा बसोस् त्यसलाई सिधै एक्स लेख्न पाइयो नहेरिकिन एक्स लेख्दा भयो किनकि एक्स हाम्रो कमन हुन्छ यो दुईटा रोमा। त्यस्तै गरेर हाम्रो हैन लास्टको दुईटा भर्टिकल हेर्नु भयो भने कुनै पनि कलममा हेर्नु भयो भने वाइ सिधै लेखिदिदा हुन्छ त्यो खोजिराख्नु पर्दैन। बुझ्नुभयो सर जस्तै अब w ड्याश x ड्याश y z छ नि माथि त्यो y भएको तल w ड्याश x ड्याश y z अनि त्यसको राइटपट्टिको छ नि प्लस w ड्याश x ड्याश y z ड्याश w ड्याश x y z w ड्याश x ड्याश अनि y z ड्याश यो दुईटा भन्नुभएको यो कहाँ छ? यो सर यो माथि y लेख्नु भएको छ नि फर्स्ट रोमै छ। फर्स्ट रो अनि 11 र 10 कलममा 11 र 10 मा हजुर। सर यसको अब y निकाल्नु पर्यो भने सर कसरी निस्किन्छ? यो त जेड जेड त उडिहाल्यो हैन? ए त्यस्तो नसोच्नु नि, अहिले पछि म भनिहाल्छु नि त्यो कसरी आउने। त्यो पर्दै पर्दैन, यहाँ तपाईले बिटहरु कमन बिट हेर्नुपर्छ। यहाँ तपाईको निस्किने भनेको जस्तै 00 छ भनेपछि x र y यताको निस्किन्छ अनि 10 यता त निस्किँदैन। यो x र y आउँछ इक्वेसन यदि यो गर्यो भने। त्यो म भन्छु अहिले किनकि हामीले यो बिट हैन यो जुन बिटहरु छ नि कमन हेर्नुपर्छ। त्यहाँ अस्ति चाहिँ हामीले के गर्यौं भने त्यहाँ पनि हामीले बिटहरु कम्पेयर गर्दै गर्यौं नि त। अब यहाँ चाहिँ हामीले पनि यहाँ के गर्छौं भने बिटहरु कम्पेयर गर्छौं। जस्तै यहाँ 00 छ यहाँ 10 छ, कमन के छ त? यता x भयो यता के भयो त z भयो। त्यो मात्रै लेख्न मिल्छ, अरु मिल्दैन। पछि म भन्छु। यो भयो यो लेखेको? यस सर भयो सर। अब हामी एउटा सानो सिम्पल क्वेशन छ हैन, यसमा क्वेशन चाहिँ छैन, मैले डाइरेक्ट डेटा फिल गरेको छु। अब डेटा फिल गर्नु भनेको तपाईहरुलाई क्वेशन बनाउन आउँछ नि हैन? के आउँदैन? सपोज मेरो 1 यहाँ छ भनेपछि के छ त a बार b बार c बार d बार हो कि हैन? हेलो हो सर। क्वेशन के रहेछ त a बार b बार c बार d बार प्लस अर्को 1 कहाँ छ 3 मा छ भनेपछि a बार b बार c अनि d प्लस हैन। यस्तो गर्दै गर्दै तपाई जानु, त्यो अहिले म पछि भन्छु हैन क्वेशन कसरी गर्ने। तपाई एउटा एज्युम गरौँ कि मैले 1 1 राखेको छु, जहाँ 1 छ त्यो भ्यालु हामीले फाइन्ड गरेर एज्युम मात्रै गरौँ हैन। अब ग्रुपिङ गरौँ। ग्रुपिङ गर्दाखेरि के गर्यौं त सबभन्दा सुरुमा म्याक्सिमम नम्बरलाई ग्रुप गर्नु। म्याक्सिमम नम्बर जुन देख्दै हुनुहुन्छ त्यही अनुसारले गर्नु। जस्तै मैले देखे अनुसार म्याक्सिमम ग्रुपिङ मैले हैन 4 वटालाई यहाँ गरे 3 7 13 र 15 लाई लिए म्याक्सिमम ग्रुपिङ। अर्को मैले के गरे भने म्याक्सिमम ग्रुपिङ भनेको 13 15 र 9 लाई म्याक्सिमम ग्रुप 11 लाई म्याक्सिमम ग्रुपिङ गरे। अर्को मैले ग्रुपिङ के गरे भने म्याक्सिमम ग्रुपिङ भनेको 3 7 15 र 11 लाई म्याक्सिमम ग्रुपिङ गरे। अब एउटै मात्रै रहेछ भनेपछि यो 0 भएकोलाई मैले ग्रुपिङ पनि गरे यसलाई। अब कोहीसित रिलेटेड थिएन त्यही पनि हामीलाई त चाहिन्छ हैन? यो बुझ्नुभयो ग्रुपिङ? सबैले यो कपी गर्नु पहिला।
अब यो ग्रुपिङ गरिसक्नु भयो भने यहाँ हाम्रो के छ त 0 0 0 1 1 0 र 1 1 अब एउटा मैले सपोज यसलाई G1 माने यसलाई मैले G1 माने अब यसको भ्यालु लेख्नु पर्यो यसको भ्यालु लेख्दाखेरि तपाई के गर्नु भने भर्टिकल्ली पनि हेर्नु हरिजोन्टल्ली पनि हेर्नु चाहे कुनै दुईटा हेर्नु हाम्रो के छ त मैले 3 7 13 र 15 लाई हेर्दै छु है बुझ्नु भयो यसलाई 3 7 13 र 15 यसको अब मैले हरिजोन्टल्ली हेर्दै छु कुन कुन कमन छ हेर्नु त यो दुईटामा कुन कुन कमन छ कुन कमन छ भन्नु हेलो सर त्यो 3 त माथि छ हैन र तल 5 7 13 5 चाहिँ हो यो 5 चाहिँ हो यसमा कुन कमन छ बी कमन छ बी कमन हुने बित्तिकै बी लेखिहाल्नु सक्यो यतापट्टिको होरिजोन्टल्ली यो दुईटैमा मैले कम्पेयर गरे यो दुईटैमा अर्को हेर्नु यतापट्टि यो सीडी र सी बा डी र सी र डी हेर्नु त कुन कमन छ डी कमन छ भनेपछि सक्यो केही गर्नु पर्दैन यति हो मैले अहिले तपाईले कमन तरिकाले भनेको छुइनँ हैन जस भिजनेबल बन्नु म एउटा प्रब्लम चाहिँ गर्दिउला हैन अब अर्को हामी प्रब्लम गरौँ यो 5 हो अर्को हाम्रो के छ त 13 15 9 र 11 हेर्नु यसको एबी र एबी बार हेर्नु हो कि हैन यसमा कुन कमन छ भन्नु त ए कमन छ अर्को अब यो होरिजोन्टली सकेपछि अर्को भर्टिकलीमा पनि हेर्नु यसमा के छ त कमन डी कमन लेख्नु यो पनि सक्यो बक्स जतिवटा ग्रुप बनाउनु भएको छ त्यतिवटा बक्स जेनेरेट गर्नु अनि फिल गर्नु यो पनि सक्यो एडीआर अब अर्को हाम्रो 3 7 15 र 11 हेर्नु 3 7 15 मा तपाई होरिजोन्टली हेर्नु पहिला सुरुमा होरिजोन्टली कुनै पनि कमन छ यो चारवटैमा परिरहेछ हैन यहाँ 0 0 छ यहाँ 0 1 छ यहाँ 1 1 छ यहाँ 1 0 छ कमन छ त छैन अब कमन हाम्रो के छ त भर्टिकलीमा मात्रै छ भर्टिकली कमन के छ त सीडी हो सीडी लेखिहाल्नु सक्यो अब अर्को हाम्रो गर्नु लास्टको ग्रुप कहाँ छ त यहाँ यसमा कुन कमन छ यसमा कुनै कमन छैन अटोमेटिकली हामीले यो लेख्नै पर्यो हाम्रो होरिजोन्टलीमा कमन के छ त एउटै छ भनेपछि हामीले एबी लेख्नै पर्यो फेरि भर्टिकलीमा के छ त कमन यो सीडी नै छ सबै लेख्नु पर्यो त्यसो भए ए बार बी बार सी बार डी बार अब यो जम्मैले कम्बाइन गरिदिनु बीडी प्लस एडी प्लस सीडी प्लस ए बार बी बार सी बार डी बार यो हाम्रो के हो त एसओपी मा सम अफ प्रोडक्ट हेर्नु त जम्मैको बीचमा प्रोडक्ट छ भित्र अनि बाहिरतिर चाहिँ के छ सम अफ प्रोडक्ट यो कसरी निकाल्ने बुझ्नु भयो यो 5 हो बुझ्नु भयो अलिअलि भिजनेबल आयो भिजन आयो नहीं सर सर हजुर भन्नु कमन कसरी अलिक बुझाइदिनु कमन कसरी आयो म यहाँ हेर्नु है यो मैले एउटा ग्रुप 1 लिए 5 7 र 13 र 15 5 7 र 13 र 15 लिए हैन यहाँ हाम्रो रोमा के छ त 0 1 छ 1 1 छ हो कि हैन त्यसको भ्यालु हेर्नु त यहाँ कुन कमन छ ए बार र बी अनि एबी छ कुन छ त कुन कमन छ बी टर्म कमन बी कमन छ भने लेख्नु परिगयो बी लाई कपी गरिहाल
यो त होरिजन्टली मात्रै भयो। अब भर्टिकली पनि त हेर्नु पर्यो। भर्टिकली हाम्रो कुन छ त 5 7 13 र 15 5 7 13 र 15 को हेर्नु त यता कुन कमन छ सी बा डी डी छ सर। र सी अनि डी भनेपछि डी यो सँगै आइहाल्यो बीडी भयो सक्यो ग्रुप 1 बुझ्नुभयो ए भयो सर बुझियो सर भयो। सौरभ बुझ्नुभयो हेलो सौरभ सर यहाँ बुझ्दैछु परीक्षा अहिले नगर्नु नि खाली मैले देखाएको मात्रै अहिले म सल्भ गरिदिइहाल्छु तपाईले भिजनेबल अलिकति भिजन आयो भने सक्यो मलाई यहाँ तपाईले 1% पनि बुझ्नु भयो भने मलाई पुग्छ हजुर सर त्यो G1 को चाहिँ कुन हो त्यो सर्कल लगाउनु भएको छैन कि सर G1 को यो 3 7 अनि 13 3 होइन 5 हो यो अघिदेखि म भन्दै थिएँ जाँदा 1 छ त्यहाँ हेर्नु नि मैले यो सल्भ गरेको जाँदा 1 छ नि त्यसलाई आफ्नै हिसाबले लिएर गर्दा हुन्छ यो भयो यो स्न्यापशट लिएर राख्दा पनि हुन्छ हैन अब मैले यहाँ लेखि पनि दिएको छु सेलेक्ट ओन्ली कमन बिट अन बोथ होरिजेन्टल एन्ड भर्टिकल हामीले कमन बिटलाई मात्र सेलेक्ट गर्छौं अरु बिटलाई हामी स्केप गर्दिन्छौं हटाइदिन्छौं यो ग्रुपिङ बनाउँदाखेरि यो भयो सबैजनाले गर्दै हुनुहुन्छ भने भन्नु म वेट गर्छु यो चाहिँ धेरै सर्टकट तरिकाले मैले बताइदिएको जतिवटा ग्रुप गर्नु भएको छ त्यतिवटाको बक्स सुरुमा लेख्नु अनि त्यो बक्समा डेटा फिल गर्नु जतिवटा ग्रुप गर्नु भएको छ त्यति पहिला सुरुमा बक्स क्रिएट गर्नु अनि किनकि यो 4 वटा छ कि अनि कन्फ्युज बनाइदिन्छ 2टा र 3टामा त त्यत्रो खासै प्रब्लम हुँदैन कि 4टामा चाहिँ प्रब्लम हुन सक्छ त्यही भएर मैले के गरे भने जतिवटा ग्रुप गरेको छ त्यतिवटा बक्स गर्नु अनि जतिवटा बिटहरु कमन भेट्नुहुन्छ त्यसलाई ठ्याक्ठ्याक्कै त्यो भित्र हाल्दै जानु र हाल्दाखेरि 4 वटा लिटरलहरु कम्पेयर गर्नु 4 वटा भन्नाले कस्तो जस्तै 00 हेर्दै हुनुहुन्छ भने मुनितिर माथितिर 00 पनि हेर्नु पर्यो जतिवटा कम्पेयर गर्नुहुन्छ जे कमन आएको छ त्यसलाई मात्र कपी गर्नु ए बी सी डी 4 वटा लिटरलमा जुन कमन आएको छ त्यसलाई मात्रै हाल्नु अरु कसैले हाल्नु पर्दैन स्केप गर्दिदा हुन्छ यो चाहिँ 4 वटामा धेरै छिटो टेक्निक फाइन्ड गर्ने टेक्निक हो तर चारटा कलेक्सन बनाएको छ भने मात्र यसो गर्न मिल्दो रहेछ है हजुर चारटा भन्ने यो ग्रुपिङ गर्दाखेरि होइन 2टामा पनि गर्दा हुन्छ 4टामा 8 वटामा यो कमन तरिकाले जुनैमा पनि युज गर्दा हुन्छ फरक पर्दैन अहिले हामी गर्छौं हेर्नु नि यो भयो सर यो बक्सेसहरुको नम्बरिङ कसरी गरिया हो नम्बरिङ बक्सको नम्बरिङ तपाईको यहाँ माथि यहाँ हेर्नु त के गर्नुपर्छ भने सुरुमा तपाईले 0 लेख्नु हैन 1 अनि 2 3 4 5 6 7 यो त हाम्रो त्यो उयो भइगयो अगाडिको गरे जस्तो भइगयो हैन 3 म्यापिङ गरे जस्तो अब यहाँ देखि चाहिँ 7 देखि चाहिँ के गर्नुपर्छ भने तपाईले 8 यतातिर ल्याउनु पर्ने हो किन यस्तो भएको भने तपाईको 1 यता 1 1 हुन्छ यता हाम्रो के छ त 1 0 हो नि त सुरुमा यो लिनु पर्ने हो 8 9 10 अनि बल्ल 11
11 पछि 12 13 14 अनि 15 बुझ्नुभयो सर यो त बुझे सर हैन हल्का सर। बुझिन फेरि बुझाइदिनु नि तलको सर कस्तो कुरा गर्नुभएको यहाँ हेर्नु त यो 1 1 र 1 0 फेरिएको छैन 1 0 छ कि छैन भन्नु त खास गरी त यहाँ हुन्थ्यो नि त सर अनि यहाँ माथि हुन्थ्यो भने हामीले त मुनि पार्दैको छौँ पुरै रोलाई त मुनि पारेपछि हामीले के गर्नु पर्यो भने मुनिदेखि सुरु गर्नु पर्यो जस्तै 8 9 यता 10 किनकि हाम्रो यता पनि ग्रे कोड बनाएको चेन्ज गरेको छ नि त यता ग्रे कोड गरेको छ भने त्यो 10 यता आउँछ अनि 11 12 13 14 अनि 15 यो प्र्याक्टिस गर्नु ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ एक दुईचोटि गर्नुभयो भने थाहा पाइहाल्नु बुझ्नुभयो भयो सर भयो बुझियो सर अब चाहिँ यो ग्रे कोड हो नि फेरि यो ग्रे कोड किन यस्तो गरेको भने यो ग्रे कोडमा छ यता माथि राख्यो भने फेरि मिल्दैन है म रिभर्स जाँदिनँ फेरि कन्फ्युज हुन थाल्नुहुन्छ भयो अब यो सकेपछि अब एउटा प्रब्लम दिन्छु सर हजुर मैले हैन यो अरु त बक्स कसरी प्लट गर्ने यो बुझे हैन 10 11 यो भनेको हैन यो हजुरले 1 1 चाहिँ कसरी निकाल्नु भयो यो चाहिँ बुझिन 1 1 कहाँबाट 1 1 यो छ नि 1 1 यसरी लेखेको छ नि हैन यो अहिले क्वेसनै छैन त किन बुझ्नु पर्यो अब हामी बुझ्छौँ नि त होइन हैन अहिले G1 G2 G3 G4 लेखेको छ नि हजुर त्यसमा 0 भएको ठाउँमा 1 1 चाहिँ कसरी आयो यसरी यो 1 1 चारवटा अहिले यस्तो गर्नु यो चाहिँ मैले बुझ्दै हुँदिन यो ग्रुपिङ कसरी आएको भन्नुभएको ग्रुपिङ यसो हेरेको नि यहाँ हेर्नु त सबभन्दा म्याक्सिमम टर्मलाई ग्रुप गर्नुपर्ने वान्स नम्बर अफ वान्स होइन मैले भन्न खोजेको नि त्यो जुन जुनमा ग्रुपिङ गरेको छ त्यहीमा नम्बर 1 1 हाल्दिएको होइन त्यति नै हो हैन तपाईले यो 1 कसरी आएको भने बुझ्नु पर्दैन यति र्यान्डमली तपाई जहाँ पाइ जहाँ राख्न सक्नुहुन्छ त्यही राख्नु केही फरक पर्दैन बुझ्नुभयो मैले एउटा एक्जाम्पल मात्र दिएको हो तपाईलाई यहाँ 1 1 यहाँ राखेको रहेछु भनेर तपाईले मैले यहाँ के बुझाउन खोजेको भने एक्चुअली ग्रुपिङ गर्छौं 4 बिटमा कसरी गर्न सक्छौं यो चारवटा छ नि त टर्म हाम्रो ए बी सी डी अब यहाँ यो त हामीले प्लट त गर्न सकिहाल्छौं 1 1 1 जहाँ जहाँ क्वेसनले दिएको हुन्छ त्यही हाल्ने हो हैन क्वेसनले दिएको छैन भने हाल्नु पर्यो अब यहाँ ग्रुपिङ गर्दाखेरि भ्यालु चाहिँ कसरी निकाल्ने भनेर टेक्निक मात्रै यो देखाएको मैले त्यही भएर मैले सुरुमै भनिन यसको क्वेसन छैन तपाईहरुले आफै बनाउनु क्वेसन भनेर आफै क्वेसन बनाउन सक्नुहुन्छ होला सक्नु भएन भने अब प्र्याक्टिस गर्छौं हामी हैन यो ग्रुप गर्ने टेक्निक बुझ्नु भयो अनि आन्सर कसरी निकाल्ने त्यो हेर्नु भयो होला हैन अब एउटा क्वेसन गरौँ म यो क्वेसनलाई उयो गर्छु अब मसित क्वेसन हेर्नु त के छ त f = a बार b बार c बार b बार प्लस b बार c d बार प्लस a बार b c d बार प्लस a b बार c बार अब यसलाई कसरी सल्भ गर्ने के म्याप आउँछ कसैलाई यो 4 बिटको हजुर पहिला 4 आउने होला चारवटा लिटरल त फाइन्ड गर्नु पर्यो अनि मात्रै हामी गर्न सक्छौं नभए गर्न सक्दैनौं हो कि हैन यो त हाम्रो टर्महरुले भनेकै छ अब यहाँ के गर्ने भने यहाँ के मिस छ ठ्याक्क त्यतै मिसहरु लेख्नु जस्तै ए बी सी अब यहाँ डी छैन हैन अब म यहाँ के डाइरेक्ट गर्दिउ त तपाईहरु बुझ्नुहुन्छ ल यहाँ म बिस्तारै एउटा फर्स्ट प्रब्लम हो त्यही भएर म बिस्तारै गर्दिन्छु अब यहाँ डी छैन अर्कोमा अब के छैन त ए छैन अब यहाँ अर्को यहाँ छदैछ यहाँ डी छैन हैन अब यहाँ सल्भ गरौँ यसलाई सल्भ गर्दा कसरी गर्ने लिटरलहरु ल्याउँदाखेरि तपाईले ए बार बी बार सी बार
अब यहाँ के सित डिम हामीले के कम्प्लिमेन्ट युज गर्न सक्छौँ हैन डी प्लस डी बार भनेको कति हो कसले भन्छ उहाँलाई डी प्लस डी बार भनेको 1 हो अनि तपाईले कुनै पनि प्रब्लम गर्दाखेरि फर्मुलालाई साइडमा लेख्नु है अनि के हो फर्मुला त्यो फर्मुला लेख्नु होला ए सी डी बार अनि हामीले के ए प्लस ए बार सित मल्टिप्लाई गर्दा हुन्छ हैन प्लस ए बार बी सी अनि डी बार प्लस ए बी बार सी बार यो कसरी आयो बुझ्नु भयो सर एउटा छुट्यो नि त्यो लास्ट डी डी हैन धेरै ध्यान दिनु भएको रहेछ अरूले त खै त भन्दै भनेन ल अब यति गरिसकेपछि अब सबै लिटरलहरु हामी फाइन्ड गर्न सक्छौं नि हैन ए बार मल्टिप्लाई गर्दिनु जम्मैलाई ए बार बी बार सी बार अनि डी प्लस फेरि हामी डी सित डी बार सित मल्टिप्लाई गर्नु पर्यो हैन ए बार बी बार सी बार अनि डी बार यहाँ चाहिँ डी बार हुन्छ प्लस ए बी बार सी डी बार प्लस ए बार बी बार सी अनि डी बार प्लस ए बार बी सी अनि डी बार प्लस ए बी बार सी बार अनि डी प्लस ए बी बार सी बार अनि डी बार भयो करेक्ट छ अब यहाँ कमन टर्म लिन सक्नुहुन्छ हैन अब तपाईले थाहा छ भने लिदा भइगयो हैन अब म यहाँ चेक गर्छु कति आउन सक्छ नभए डाइरेक्टली हामी लेख्दिउँ न हैन अब यहाँ यो 1 होला हैन m1 होला m1 होला अब मैले क्याल्कुलेट गरेको छु नि तपाईहरुले डाइरेक्ट क्याल्कुलेट गर्दा हुन्छ m1 हो यो b भनेको छ नि त त्यहाँ अनि प्लस यो कसरी लेख्दै छु थाहा छ m0 होला यो हैन किनकि सबैमा बार छ प्लस हो सर m0 अनि त्यहाँदेखि d भनेको 1 2 4 8 11 0 10 10 होला 11 हो कि 10 हो कति हो 01 भनेको छ नि त सर यहाँ कति हुन्छ m 10 m1 सर m10 हुन्छ m10 त्यही त अनि प्लस 1 2 2 मात्र रहेछ 2 मात्रै हाल्दिदा भयो अनि त्यस्तै गरेर 1 2 4 4 5 6 6 भयो अर्को m9 1 2 4 8 8 भन्ने 9 हो अनि त्यहाँदेखि अर्को 1 2 4 8 m8 लेखिदिदा भयो है कुनै कमन रहेन रहेछ ल सर त्यो बक्स बनाएपछि त यो त इजिली सल्भ भइहाल्दो रहेछ हो त्यही भएर त अनि के म्याथ हामीलाई दिएको नभएखेरि त्यो पहिलादेखि बेसिक हामीले पहिला सुरुमा के गर्थ्यौं बेसिक लजिक बनाएर लजिक गेट बनाएर अनि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्थ्यौं त्यसै हटाउँदै हटाउँदै अब पछि यो भन्दा अझै नयाँ पनि ल्याउन सक्छ हैन यो बुझ्नु भयो यो के भयो यस सर यो हटाइदिउँ हटाइदिनु यो त जम्मैले थाहा होला हैन हेलो अब म डेटा फिल गरिदिन्छु है कसरी गर्नु पर्यो भने यहाँ म डाइरेक्ट डेटा फिल गरिदिन्छु यहाँ म कर्भ गरेर ल्याइदिन्छु आइगयो र सपोज एज्युम गरौँ कि यही हो डेटा मेरो हैन मैले डेटा फिल गरेको भ्यालु लिएर आए अब के गर्ने भने हामी यो फिल गर्न आउँछ नि तपाईहरुलाई आउँछ कि आउँदैन भन्नु नभए म बनाइदिन्छु आउँछ सर गर्न सिकाउनु न एकपल्ट ल सपोज मैले उयो
सबैमा 4 वटा राख्नु होला हैन एउटा दुईटा तीनटा चारटा फेरि एउटा दुईटा तीनटा चारटा अब यहाँ के गर्ने जस्तै ए बी यहाँ मुनि राख्यो भने सी डी अब के गर्ने डेटा फिल गर्नु जस्तै म यहाँ 0 0 छ हैन यहाँ हाम्रो के छ त 0 1 यहाँ 1 0 अनि यता 1 1 यता पनि त्यस्तो 0 0 0 1 यहाँ 1 0 अनि 1 1 अब यहाँ नम्बरिङ दिनु पहिला हैन 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि 15 यति गरिसकेपछि अब डेटा फिल गरौँ जस्तै 1 छ भनेपछि 1 यहाँ आउँछ 0 मा छ 10 मा छ 2 मा छ 6 मा छ 9 मा छ 8 मा छ अरु कहीँ छ त छैन अब ग्रुपिङ गर्दाखेरि के गर्ने त ग्रुप गर दुई दुईवटा कसरी दुई दुईवटा यहाँ कुन गर्न सकिन्छ सबभन्दा म्याक्सिमम यहाँ हेर्ने सबभन्दा म्याक्सिमम मैले ग्रुप गर्न खोज्दै छु म्याक्सिमम ग्रुप गर्न एउटा यता एक्स्ट्रा हाम्रो के छ त टप मोस्ट बटन र बटन टप र बटममा गर्न सक्यो यसलाई हामी G1 लेख्यौं भएको भएन भन्नु त मिल्यो सबभन्दा म्याक्सिमम हेलो सर यो G1 भनेको नि यो 1 1 हजुरले जुन लिनुभयो र यो दुईटा कम्बाइन गरेको हजुर M1 र M8 र M9 0189 हो बुझ्नुभयो यो G1 भयो यहाँ लेखि पनि दिन्छु म हैन जस्तै G1 मेरो के रहेछ त 0, 1, एक्जाममा यसो गर्नु पर्दैन हैन डाइरेक्ट सल्भ गर्दिदा हुन्छ है 8, ग्रुप चाहिँ देखाउनु पर्छ तर यो हाम्रो G1 भयो अर्को अब G2 फाइन्ड गरौँ G2 सबभन्दा म्याक्सिमम के हुन सक्छ त यहाँ हेर्नु त दुईटा त्यो त छैन नि त एक्सटर्नली यहाँ छ हेर्नु एक्सटर्नली एउटा छ कि छैन यसलाई हामी G2 भनौँ सबभन्दा म्याक्सिमम नम्बर साइड हो कर्नरको यो हाम्रो के भयो त G2 भयो अब एउटा लास्ट एउटा बाँकी रह्यो हाम्रो यो एउटा 1 छ भनेपछि यसलाई त डाइरेक्टली हामीले के गर्न सक्छौं कर्भ गर्न सक्छौं हैन डाइरेक्ट हामी यसलाई चाहिँ G3 भन्न सक्छौं अब यहाँ म लेखि पनि दिन्छु G2 मैले के गरे त 0, 2, 8, 10 त्यस्तै गरेर G3 मैले के लिए त G3 2,6 2,6 अब के गर्ने भने सल्भ गर्ने अब डाइरेक्ट सल्भ गर्दिदा भयो अब मलाई यहाँ कसले भन्न सक्छ आन्सर कति हुन सक्छ G1 को होरिजेन्टल र भर्टिकल कमन हेर्नु सबभन्दा सुरुमा तपाई रोबाट हेर्नु रो भन्नाले होरिजेन्टलबाट हेर्नु होरिजेन्टलमा G1 मा के छ त पहिला त्यो कम्पेयर गरौँ ल यहाँ हेरौँ के छ त 0, 1, 8, 9 0, 1 र 8, 9 हेरौँ 0, 1, 8 र 9 अब यहाँ हामी यो दुईटा हेर्नु त
0 0 छ माथि मुनि 0 1 छ हो कि हैन के कमन छ बीचमा भन्नु त के कमन छ यो रेड कलरको हेर्दै हुनुहुन्छ 0 0 र 1 0 यो दुईटामा के कमन छ बी कमन छ हजुर बी बार हो कि हैन बी बार कमन छ अब अर्को लेखौं माथितिर भर्टिकल्लीमा के कमन छ 0 0 सी बार सक्यो के सोध्नु छ हेलो हेलो ए अब यो सबै सर त्यो होइन माथिको र सुनिछ न M1 अनि यो 018 मा यहीँबाट हेरेर कमन तान्दा भइयो नि होइन बी र सी मात्र कमन छ भनेर चाहिँ बीसी लेखिदिँदा भइयो होइन हजुर यतापट्टिको तपाईको जुन कमन छ हेरेर डाइरेक्ट लेखिदिँदा पनि हुन्छ G2 को भन्नु त कसले भन्नु यहाँ बी सबैमा कमन छ यसमा अनि सी र त्यो G2 मा G2 को G2 भनेपछि 0 0 2 8 र 10 हेर्नु त कुन कमन छ भन्नाले रोतिर हेर्नु पर्यो पहिला सुरुमा हैन रोतिर हेर्नु रोतिरमा हाम्रो के छ ए बार बी बार माथितिर ए बार बी बार छ मुनितिर हाम्रो के छ त्यही एउटै क्रिएट भयो बी कमन हुन्छ यहाँ त्यही क्रिएट हुँदैछ हैन बी कमन भइगयो यहाँ बी बार भनौं न बी बार कमन भयो अनि अब उता होरिजेन्टल सक्यो अब भर्टिकलीमा हेर्नु भर्टिकलीमा 0 0 र 1 0 हेर्नु डाइरेक्ट 0 0 र 0 0 र 1 0 हेर्नु त के कमन छ बी मात्र कमन छ नि डी छैन त हेर्नु त 0 0 र 0 नि सर यो के भन्छ 2 भएको ठाउँमा नि M2 भएको ठाउँमा परिछ ल M10 भनेपछि डी कमन यो पनि डी कमन तपाईले भर्टिकल डी कमन रहेछ भर्टिकली डाइरेक्ट हेर्दा हुन्छ यो सेलेक्ट गर्नु भएको छ भने यो सिधै तपाईले भर्टिकली चेक गर्नु यो र यो सित कम्पेयर गर्नु यो दुईटा भर्टिकली चेक गर्नु अरु 0 1 0 2 8 10 त्यसरी हेर्नु पर्दैन अब सिधै एउटा इन्टायर रो सित इन्टायर कलम सित चेक गर्दा हुन्छ अब G3 को भन्नु कसले भन्छ ए बार सी डी बार 2 भनेपछि के छ 2 र 6 2 भनेपछि यतातिर 0 भनेपछि ए भइगयो हैन ए बार भइगयो अनि 6 भनेको कहाँ छ बी बार एउटै त रहेछ सीडी डाइरेक्ट लेखिदिँदा हुने रहेछ एउटै भर्टिकलमा छ नि त सी डी बार सर डी बार सर यसको कमन यो होइन माथिबाट चाहिँ एक्सप्रेसनबाट चाहिँ हेर्न आयो नि यो बक्सबाट चाहिँ कसरी हेर्नु भनिसक्यो त्यो चाहिँ मैले बुझिनँ बक्सबाट हेर्ने होइन त हामीले माथिबाटै हेर्नु पर्ने हो बक्स त हामीले खाली रिप्रेजेन्ट गर्नको लागि मात्रै 1 को लागि 1 कहाँ छ भनेर मात्रै थाहा पाउने हो बक्सबाट हेर्ने लेख्न सकिदैन क्या तपाईले सल्भ गर्न भन्नुभएको कमन तरिकाले हैन कमन तरिकाले सल्भ गर्नु भन्दा बरु हेर्ने नि त्यसको कमन हैन कमन तरिकाले हेर्नु भयो भने म एउटा गरिदिन्छु तर धेरै लामो भइदिन्छ जस्तै यो मुनिको गर्दियौ G3 को गरिदिन्छु जस्तै मलाई के चाहियो त 2 र 6 को हामीले यहाँ कतिवटा आउँछ त 0 0 छ हैन 0 0 भनेको ए बार बी बार अनि यतातिर पनि हेर्नु पर्यो 1 0 भनेको सी डी बार सक्यो प्लस अब मुनि 2 को सक्यो अब 6 को लेख्नु 6 को कसरी लेख्नुहुन्छ 0 1 छ भनेपछि ए बार बी अनि 6 को माथितिर पनि हेर्नु पर्यो 1 0 भनेको सी र डी बार सक्यो
अनि त्यहाँदेखि अब के गर्नु भने यसलाई सल्भ गर्नु कुन त कमन कमन के छ त हेर्नु त ए बार सी अनि डी बार सक्यो अनि त्यहाँदेखि के छ त कमन उठाएपछि के उब्रियो त बी बार प्लस बी होइन अनि त्यहाँदेखि हामीलाई थाहा छ बी बार अथवा बी प्लस बी बार भनेको 1 हो भनेपछि डाइरेक्ट हामीले लेख्न पायौँ ए बार सी अनि डी बार सक्यो ए कमन कमन तरिकाले गर्नुभयो यसरी नै जम्मैमा गर्नु पर्यो पहिला मैले 2 को लेखेँ अनि 6 को लेखेँ अनि तिनीहरूलाई जम्मै अल्जेब्रिक सल्भ गरेँ बुलन फङ्सन्सहरू सल्भ गर्दाखेरि बुलन अल्जेब्रिकहरू अनि मैले रिजल्ट यो पाएँ त्यस्तै गरेर हामी G1 र G2 को पनि फाइन्ड गर्दा हुन्छ यदि कन्फ्युज हुनुहुन्छ भने बुझ्नुभयो यो भयो सर हामीले दुईवटामा गोलो लाउन चाहिँ पाउँदैनौँ दुईवटामा पाउँदैनौँ हामीले म्याक्सिममलाई मात्रै गोलो गर्ने हो अब दुईवटा गर्नु आयो भने आन्सर आयो आएन भने रङ भयो तर म के भन्छु भने तपाईँले म्याक्सिमम नम्बरलाई चाहिँ ग्रुप गर्नु त्यही भएर अस्ति मैले तपाईँहरूलाई रुल्स भने 9वटा कि कतिवटा रुल्सहरू छ त्यसलाई राम्ररी ब्लू कलरलाई राइट भएकोलाई मात्रै हेर्नु रङ भएकोलाई नहेर्नु राइट जहाँ जहाँ हेर्नु भएको छ त्यही मात्रै इम्प्लिमेन्ट गर्नु त्यही इम्प्लिमेन्ट गरेको हो नि त अहिले मैले हो कि होइन भन्नु त एटलिस्ट ओभरअल कन्सेप्ट आयो होला कसरी ग्रुपिङ गर्ने हो अझै हामी हजुर हजुरले यो भनिसु होइन यो भन्दाखेरि के भन्छ नि यो 2 र 6 छ नि 2 र 6 हजुर यो 2 र 6 र यहाँ 12 र 8 मा 1 1 भएको भए यसलाई पनि कमन तान्न मिल्थ्यो हामीले 12 र 8 मा एकैछिन ल म यहाँ नुहान हाल्छु कि अनि थाहा पाउँछु के अरे 12 र यो 8 भएको छ ठाउँमा नि 12 र 8 भएको ठाउँमा यसरी गरिदिँदा भइगयो नि यसरी लिँदा भइहाल्थ्यो 12 र 8 भएको भए यसलाई पनि G4 भन्न पायो होइन यस्तो हजुर यसलाई अब G4 भन्नु पर्यो त्यो कन्डिसनहरू मैले दिएको छु तपाईहरुलाई यो जतिवटा कलम छ नि जतिवटा भित्र सेल छ नि त्यो सेलको लगभग मैले जम्मै क्वेशन्सहरू राखिदिएको छु तपाईहरु त्यो जम्मै क्वेशन्सहरू प्र्याक्टिस गर्नुभयो भने त्यही क्वेशन मध्येमा एउटा आउँछ किनकि मैले जम्मै सेलको क्वेशन्सहरूलाई एउटा पनि छोडेको छुइनँ हैन तपाईहरुको किताबमा दुईटा मात्रै प्रब्लम छ हैन तर मैले तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि धेरै दिएको छु हैन जस एक्जाममा ट्याकलिङ गर्ने खालको होस् भनेर हैन यो भयो बुझ्नु भयो अब म अर्को क्वेशन देखाउँछु तपाईहरुलाई अर्को यहाँ हेर्नु त हाम्रो के छ त यसरी रिप्रेजेन्ट गरेको छ सबै बुलन फंक्सन हाम्रो दिएको छ अब यो समेसन दिएको छ भने कहाँ नम्बर छ जम्मै यो राख्न सक्नुहुन्छ त्यो ठाउँमा 1 1 राखो हैन अब ग्रुपिङ गर्न सक्नुहुन्छ ग्रुपिङ कस्तो ग्रुपिङ गर्नुहुन्छ जस्तै सबभन्दा म्याक्सिमम कुन ग्रुपिङ हो त सपोज मैले ग्रीन कलरलाई म्याक्सिमम ग्रुपिङ गर्न पाएँ 8 वटा छ नि त हो कि हैन भन्नु त 8 वटा पनि लिन पायो सबभन्दा 2 रेज द पावर n मा लिनु सबभन्दा धेरैलाई लिनु यो सक्यो अब अर्को हाम्रो के छ त अर्को अब 4 वटा सम्म झर्नु 4 वटा जस्तै यो एक्सटर्नल यो गरे मैले 4 वटा अर्को एक्सटर्नल यो गरे 4 वटा यो पनि सक्यो अब रह्यो कुन 1 यो दुईटा 1 अब यो दुईटा 1 लाई यसरी किन गर्नुहुन्छ तपाईले 4 वटैमै म्याक्सिमम गर्नुभयो भने राम्रो हुन्छ म्याक्सिमम नम्बर लिने हो नि त हामीले खास गरी म्याक्सिमम नम्बर लिने अर्को हाम्रो के भयो त यो G1 ग्रीन कलरको सपोज ओरेन्ज कलरको G2 अनि अर्को ब्लू कलरको G3 बुझ्नु भयो ग्रुपिङ कसरी गरे तपाईहरुले यो मैले गरेको चाहिँ नगर्नु हैन तपाईले यो जुन क्वेशन छ नि यसलाई चाहिँ कपी गर्नु अनि ट्राई गर्नु ल यो तपाईहरुको असाइनमेन्ट हुन्छ है एउटा यो प्रब्लम हेर्नु अर्को मैले गर्देको छु एउटा दुईटा तीनटा चारटा क्वेशन मैले एक्स्ट्रा क्वेशन थपेको छु तपाईहरुले क्वेशन मात्र कपी गर्नु अनि सल्भ गर्नु भएन भने भोलि म हेर्दिन्छु ल अब लगभग जम्मैलाई कन्सेप्ट आइसक्यो होला कसरी मैले गरेको भनेर हैन
हजुर यो भन्नु ठाउँमा 8 वटा छ भने हजुरले 8 वटा लिन्छ हैन अँ अब सुनिसन यो हैन 0 यो 1 1 भएको ठाउँमा हेलो हजुर हेलो आवाजै आएन हौ मैले भन्न खोजेको नि सबै ठाउँमा 1 1 1 सबैतिर भयो भने एकैचोटी हामीले 16 वटा पनि लिन पायो 2 raised the power n जति हुन्छ भने लिँदा भइगयो नि के आउँछ 2 raised the power 1 मा n मा 1 आउँछ 2 आउँछ 4 आउँछ 8 आउँछ अनि 16 आउँछ अब यो भन्दा बढी हामीले प्र्याक्टिस गरेको छैन यति आउँछ 16 भन्दा बढी क्वेशनमा आउँदैन पनि यति 16 पनि लिँदा भइगयो नि आयो भने बुझ्नुभयो ल यो क्लास वर्क हो तपाईहरु होमवर्क भरेसम्म अपलोड गर्नु है जम्मै 4 वटा 5 वटा क्वेशन छ 5 वटा क्वेशन हजुर हैन एउटा यो स्लाइड भइगयो एउटा यो स्लाइड भइगयो अनि अर्को मुनिको दुईटा छ यो कपीले गरेको छु मैले हैन तपाईहरु क्वेशन मात्रै गर्नु म रिक्वेस्ट गर्छु कि तपाईहरु क्वेशन गर्नु अनि सल्भ गर्नु अनि मात्रै यता स्लाइडमा आन्सर चेक गर्नको लागि मात्रै हेर्नु यो दुईटा यहाँ दुईटा छ अर्को यहाँ दुईटा छ बुझ्नुभयो सर अरु कहाँ छ देखाउनु त म स्क्रिनशट गर्छु एउटा यो दुईटा अनि एउटा यो ए बी भन्ने राखेको छु मैले तीनटा भयो अर्को यो 4टा 5 वटा यहाँ दुईटा छ हजुर आजै आऊ यसलाई तपाईहरुले बुझाउनु भन्दा पनि नि तपाईहरुको टाइम हेर्नु एउटा प्रब्लम सल्भ गर्नु सायद तपाईले सुरुचोटी 15-20 मिनेट लाग्छ केही अप्ठ्यारो हुँदैन तपाईले यो 4 नम्बरसम्म पुग्दाखेरि हैन यो डी नम्बरसम्म पुग्दाखेरि तपाईले टाइम कति कम गर्नुभयो त्यसलाई मेजर गर्नु तपाईले टाइम बाउन्ड त्यसलाई मैले कति घटाए कति छिटो अनि यदि तपाई 4 वटा गरिसक्नु भएपछि अनि लास्ट एकचोटी फाइनल गर्नु फेरि 4 वटा फेरि क्वेशन लिनु फेरि सल्भ गर्नु अनि तपाईले मिनिमम टाइम कति घटाउनु भयो सल्भ गर्नको लागि ग्रुपिङ गरेर अनि बुलियन फंक्सन कति छिटो गर्न सक्नु भयो त्यो चाहिँ चेक गर्नु अनि ठ्याक्क तपाईको एक्जाममा पनि त्यही अनुसारले गर्न सक्नुहुन्छ ल थ्यांक यू भेरी मच हैव अ नाइस डे अटेन्डेन्स गरिसो अब म गर्दैछु है